2079 साल निर्वाचनको वर्ष बन्यो। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचन सम्पन्न भए। 14 वर्षपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अधिकांश क्याम्पसहरूमा चुनाव भए। निर्वाचन परिणामले नेपाली समाज र राजनीतिमा विगतमा भन्दा फरक तरङ्ग ल्याइदियो। प्रतिनिधि सभा र प्रदेश सभामा नयाँ राजनीतिक दलको उदय भयो भने स्थानीय तहको चुनावमा स्वतन्त्रहरूको उदयले पुराना दल दबावमा परे। काठमाडौँ, धरान र धनगढी सहितका पालिकाहरूमा स्वतन्त्र उम्मेद्वारहरूको अप्रत्याशित जित र प्रतिनिधि सभा निर्वाचनमा नयाँ दलहरूले पाएको जनमतले मूलधारका दलहरूलाई नराम्रै झड्का दियो। स्वतन्त्र उम्मेद्वारहरू बालेन्द्र शाह, हर्क साम्पाङ र गोपाल हमालहरूलाई स्थानीय तहका प्रमुख पदमा निर्वाचित गरिदिए। उनीहरू जस्तै गरी पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसमा सिके राउत नेतृत्वको जनमत पार्टी र पश्चिम तराईमा थारू आन्दोलनको जगमा उदाएको नागरिक उन्मुक्ति पार्टीले उत्साहजनक परिणाम हात पार्न सफल भए। तीन तहकै चुनावमा सत्तामा रहेका दलहरू काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहित पाँच दलले गठबन्धन बनाए। तैपनि स्पष्ट बहुमत जुटाउन नसक्दा सत्ता समीकरण दुई महिनामै फेरबदल भयो। काङ्ग्रेस माओवादी सहित 10 दलको गठबन्धनबाट काङ्ग्रेसका पूर्व वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभयो। उपराष्ट्रपतिमा जसपाका पूर्व नेता रामसय प्रसाद यादव चुनिनुभयो। केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू फेरबदल भए। सत्ताकै लागि दलहरूले मरिहत्या गरेका कारण मुलुकले राजनीतिक स्थायित्व पाउनेमा आशंकाहरू छन्। चुनावपछि नयाँ जनमतबाट अनुमोदित नेतृत्वबाट नयाँ आशा जाग्नुपर्ने भए पनि आम चुनावपछिको पहिला चार महिनामा दलहरू विगतमा जस्तै सत्ताकै खेलमा अल्झिए। दलहरू सत्तामा सामेल हुने र बाहिरिने क्रम रह्यो। रासोपा, राप्रपा, जनमत पार्टीहरू सरकारमा सामेल भएको महिना दिन नबित्दै सरकार छाड्नुपर्ने अवस्थाले पुरानै दलहरू झैँ निरन्तरता पायो। विगतमा दोस्रो दल बनेको काङ्ग्रेस यसपटक कम्युनिस्टहरूको फुटको लाभ उठाउँदै संसदको पहिलो दल बन्न पुग्यो भने पहिलो दल एमाले दोस्रोमा पुग्यो। यद्यपि एमाले अध्यक्ष ओलीबाट भएको संसद विघटन र पार्टी विभाजनका बावजुद एमाले लोकप्रिय मत भने गुमाएन। 2079 साल चुनावी हिसाबमा जति सफल देखिन्छ आर्थिक हिसाबमा भने त्यति सफल देखिएन। अर्थतन्त्र सफल नहुनुमा बढ्दो आयात, रोजगारीको अभाव, उत्पादनशील क्षेत्रमा शून्य बराबर लगानी आदि आन्तरिक कारण देखिन्छन्। यसका साथै कोभिड-19 पछि विश्वमा देखिएको आर्थिक मन्दी, रुस युक्रेनको लडाईँ, अमेरिका र चीनबीचको आर्थिक रस्साकसी आदिको बाह्य प्रभाव पनि देखिन्छ। बढ्दो महँगी, तरलता अभाव, ब्याजदरमा भएको वृद्धिले व्यापार व्यवसाय निरन्तर घाटामा जाँदा वर्ष 2079 आर्थिक हिसाबमा सफल रहेन। 2079बाट पाठ सिक्दै 2080 साललाई सबै हिसाबले उत्कृष्ट बनाउन राजनीतिक नेतृत्व, आर्थिक क्षेत्रका योजनाकारदेखि समाजका जिम्मेवार नागरिक सबै लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट।